नाम कविराज चौधरी हो। म 36 वर्ष को छु। अहिले म चिरारी महत्वसँग एउटै कम्पनीमा काम गरेको हो। कम्पनीको नाम अल हसन ट्रान्सपोर्ट हो। हामी सबै कामदारहरू 5 बजेदेखि उठ्थ्यौँ। काम चाहिँ 6 बजेदेखि सुरु हुन्थ्यो। बेलुकाको 7 बजेसम्म काम हुन्थ्यो। उहाँ चाहिँ ग्यारेजमा काम गर्नुहुन्थ्यो। ग्यारेजमा चाहिँ सामानहरू क्लिन गर्ने, सामानहरू यताउता पुर्याउने होइन। गर्मी त साह्रै गर्मी छ होइन। अब कोठामा एसी हावा खेल्ने ठाउँ हुँदैन होइन। अब दिनभरि घाममा थाकेको हुन्छ। अब बेलुका अब त्यहाँ कोठा पनि अब भेन्टिलेसन हुँदैन कतारको घरहरूमा, त्यहाँ सास फेर्न पनि गाह्रो हुन्छ। उहाँ चाहिँ बेलुका खाना खाएर गफसफ हामीसँग गरे हो 10 बजेसम्म। तर उहाँ सुत्नु भयो, हामी पनि सँगै सुत्यौँ होइन एउटै बेडमा। तर बिहान हेर्दाखेरि उहाँको चाहिँ मृत्यु भएको हो। लगेपछि हामीलाई उता जान दिएन। उहाँहरू अहमद हस्पिटल भन्ने त्यहाँ बडी चाहिँ त्यहाँ राख्यो। त्यति बेला हामी एकैचोटि यहाँ खबर गरेन। उहाँ चाहिँ बिरामी हुनुहुन्छ भनेर ढाँट्यो हामीले। अब एकैचोटि भन्दाखेरि घरमा अलि नबजा होला होइन, अझै हार्ट एट्याक हुनसक्छ होइन मान्छेहरू। पछि कम्पनीसँग रिक्वेस्ट गर्दाखेरि पैसाको बारेमा कम्पनीले चाहिँ सुत्दाखेरि बितेको उहाँले पाउनुहुन्न भनेर भन्यो, दबाब गर्यो। तर हामी सबै मिलेर जाँदाखेरि तर पनि केही उपाय लागेन, त्यहाँ पाउँदैन भनेर भन्यो। त्यहाँको सबै डकुमेन्ट्सहरू, त्यहाँको अब कागजपत्रहरू सबै मिलेपछि त्यहाँबाट सँगै हामी एउटै प्लेनमा कार्गो गरेर उहाँलाई लिएर आएको हो। कहाँ फत्काक मन लगाए सुन्थे उयो सस्का मुँह दुचोटि फोन करे रहे एक हप्तामा। मन डौले कहाँ पहिले कहाँ मनियाल हल यहाँ से गेली मनियाल सुनते हलही। से खन कहा डौल डौल बड़ सुन डहुल बड़ सुना कहा डहुल बड़ सुना ही। अब सुन अब सुनते मोर आए एक वर्ष पाछा सुनते मुँह घर जमही कहा एक बरस या को रह बही। आ सुनते रीना सुनते ओरेतै आ से फिर एक दो पैसा इचके हतै सुनते घर सुनते बनबै टुकड़ा सुकड़ा आन के। मैले मकै टिप्न गएको थियो भाँस नानी आउँदाखेरि साथीहरूलाई अनि त्यहाँ बाटोमा सुनाइदिएको। मैले अगाडि अगाडि हिँड्न लाएको थिएँ, साथीहरू पछाडि अनि अनि तिनीहरूमै के भयो यस्तो अनि जब मैले कुरा गर्न लाग्यो अनि मैले भनिदिएको के सुन्यो तिमीहरू के भन्नु लाग्छ केही होइन भनेको अनि तिनीहरूलाई। अनि त्यस्तो गर्दा अनि घरमा आएँ त छोरी चाहिँ ज्वाइँ आछ तिनीहरू जब मैले रुन लाएको थियो अनि मैले लु त्यहाँ अङ्कल घरमै बसेँ एक हप्ता जति यत्तिकै बसेँ। खाना किन खाँदैन भनेर आमाले सोध्नुहुन्थ्यो अनि भन्दा सन्चो छैन मलाई यस्तै औषधि खाइरहेको छु भनेर अनि भन्दै गएँ। अनि एक हप्ताभन्दा बित्दै गयो होइन। अनि बुवाको त्यो बडी आउनलाई चाहिँ 3-4 दिन भएको थियो बाँकी। अनि हामी चाहिँ काठमाडौँ जाँदैछौँ, आमालाई अनि यता दिदीहरूलाई बिस्तारी भन्दै गर्नु भनेर भनिदिन्थ्यौँ। अनि काठमाडौँ जाँदाखेरि अनि आमालाई भनिदिनु भयो होइन न गिलो सिलो बनाएको एउटा बिहाटाबाट आ जागा जमिन होइन कमाइ हेर्न सकेँ म कति कर कमाइबही कऽ के अलही आ कमाइ हेर्न सकेँ अब कति करके। अब मेरो सन्देश चाहिँ बुवा त्यहाँ बुवाको इन्सुरेन्स त्यहाँ हुन्छ अरे कलेज जस्तो सुनेको थिएँ होइन कम्पनीमा। बुवाको चाहिँ कति इन्सुरेन्स आउने त्यो पैसा चाहिँ दिन पऱ्यो, हाम्रो हकको पैसा हो बुवाको, त्यो चाहिँ दिन पऱ्यो भनेर अनि